ओके, म चाहिँ केही दिनदेखि यो Xiaomi को नयाँ Xiaomi 14 भन्ने फोनलाई चाहिँ युज गरेर आएको छु। आजको भिडियोमा चाहिँ म तपाईहरुसँग यही Xiaomi 14 को बारेमा चाहिँ कुरा गर्न जाँदैछु। यो चाहिँ एउटा कम्प्याक्ट फ्ल्यागशिप फोनको क्याटेगोरीमा आउने फोन हो। अनि यो पालि चाहिँ तपाईले यो Xiaomi 14 लाई पनि नेपालमा देख्न चाहनुहुँदैछ। सायद यो भिडियो हेर्दाखेरि चाहिँ यो फोन नेपालमा लन्च भइसकेको हुन्छ होला। त्यो भएर चाहिँ मलाई यसको एक्ज्याक्ट प्राइसिङ चाहिँ थाहा छैन, तर मलाई के थाहा छ भन्दाखेरि चाहिँ Xiaomi ले यो पालि तपाईहरुलाई चाहिँ एक्स्ट्रा 6 महिनाको वारेन्टी पनि थपेको छ। 1 वर्षमा तपाईले अझै 6 महिनाको वारेन्टी पाउनुभयो। 6 महिना भित्र केही गरी स्क्रिन टुट्यो फुट्यो भनेदेखि चाहिँ तपाईले रिप्लेसमेन्टको पनि अप्सन पाउन सक्नुहुन्छ। अर्को तपाईले चाहिँ फोन रिपेयर गर्दाखेरि चाहिँ 24 मन्थसम्म चाहिँ कुनै पनि लेबर कस्ट नलाग्ने फ्रीमै तपाईले पाउन सक्नुहुन्छ भने पिक एन्ड ड्रपको पनि अप्सन पाउन सक्नुहुन्छ। घरमै पिक गरेर सेलेक्टेड लोकेसनहरुमा चाहिँ घरमै आएर तपाईको फोन पिक गरेर चाहिँ बनाएर चाहिँ ड्रप पनि हुनेछ। सो यो अप्सन पनि Xiaomi ले यो पालि थपेको छ Xiaomi 14 मा। यो चाहिँ मेरो विचारमा एकदमै राम्रो कुरा हुन जान्छ। अब चाहिँ हामी Xiaomi 14 तिर आउँ। अब Xiaomi 14 सिरिज भनेको चाहिँ Xiaomi को तर्फबाट आउने हामीले फ्ल्यागशिप सिरिज भनेर मान्न सक्छौं। यहाँ तपाईले Xiaomi 14, Xiaomi 14 अल्ट्रा हरु पनि पाउन सक्नुहुन्थ्यो। तर नेपालमा चाहिँ मैले जहाँसम्म इन्फर्मेसन पाएको छु Xiaomi 14 मात्र लन्च हुने कुरा छ। यो फोनलाई युज गरिसकेपछि चाहिँ मलाई एउटा कुरा के लागिरहेको छ भने यो भन्दा अगाडि चाहिँ हामीले भन्ने गर्थ्यौं कुनै पनि फोन चाहिँ पर्फेक्ट हुँदैन भनेर। यो फोन चाहिँ पर्फेक्ट नभए पनि अलमोस्ट पर्फेक्ट तपाईले मान्न सक्नुहुन्छ। त्यतिको लेभलको यो फोन छ। यसको तपाईले क्यामेरा एकदमै राम्रो पाउन सक्नुहुन्छ। Xiaomi ले लाइकासँग पार्टनरशिप गरेर चाहिँ यसको क्यामेरालाई अझै इन्हान्स गरेको छ। त्यसको इमेज प्रोसेसिङहरुको बारेमा त म तपाईलाई एकैछिनपछि भन्ने छु। परफर्मेन्स एकदमै राम्रो पाउन सक्नुहुन्छ। तपाईले Qualcomm Snapdragon 8 Gen 3 पाउन सक्नुहुन्छ। IP68 को साथमा यो फोन आउँछ। ग्लासको तपाईले बिल्ड पाउन सक्नुहुन्छ। सो यो फोनको बारेमा चाहिँ धेरै कुरा गर्नुपर्ने छ। त्यो भन्दा अगाडि चाहिँ म यसको अनबक्सिङ गर्न जाँदै छु। अब नेपालमा चाहिँ तपाईले Xiaomi नेपालको तर्फबाट फोनहरु देख्ने भनेको चाहिँ ग्लोबल भेरिएन्ट हो। यो पालि पनि तपाईले चाहिँ ग्लोबल भेरिएन्ट देख्नु भएको छ। व्हाइट कलरको बक्स छ। बक्सलाई तपाईले खोल्ने बित्तिकै अब यो फ्ल्यागशिप फोनहरुमा चाहिँ हामीले बक्स कन्टेन्टहरु एकदमै कम हुँदै गएको देखेका छौं भने यसमा चाहिँ तपाईहरुलाई चाहिनेहरु चाहिँ सबै दिएको जस्तो लाग्यो मलाई। केस तपाईले पाउन सक्नुहुन्छ। अनि त्यसैगरी तपाईलाई चाहिँ सिम इजेक्टर टुल तपाईलाई दिएको छ। 90 वाटको तपाईले अल्ट्रा फास्ट चार्जर पनि बक्समै पाउन सक्नुहुन्छ भने टाइप ए टु टाइप सी को तपाईले केबल पाउन सक्नुहुन्छ। अनि त्यसपछि चाहिँ हामीसँग आउँछ यो ब्रान्ड न्यू Xiaomi 14, त्यो पनि ग्रीन कलरमा। अब Xiaomi 14 को डिजाइनको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ यो फोन चाहिँ कम्प्याक्ट साइजको क्याटेगोरीमा आउने फोन हो। अनि यो फोनको जुन डिजाइन छ, यो फोनको हातमा जुन फिलिङ छ, यो फोनको फर्म फ्याक्टर जुन छ, त्यो चाहिँ मलाई अघि मैले भनेको थिएँ नि अलमोस्ट पर्फेक्ट छ भनेर। हातमा लिँदाखेरि चाहिँ यति कम्फर्टेबल छ यो फोन हैन। अर्को तपाईले यो फोनलाई ठ्याक्क साइडमा मात्र हेर्नु भयो भन्दाखेरि चाहिँ यसको एजेसहरु चाहिँ तपाईलाई फ्ल्याट एजेस लाग्छ के, त्यो भएर तपाईलाई ठ्याक्कै आइफोन वाला फिल पनि दिने खालको यसको डिजाइन छ। अर्को अब कम्प्याक्ट साइज भएको कारणले हातमा होल्ड गर्न पनि एकदमै तपाईलाई कम्फर्टेबल चाहिँ हुन्छ। अब क्यामेराको बम पनि यो फोनको चाहिँ ठुलो छ। अनि मैले जतापट्टिबाट यो फोनलाई होल्ड गरे पनि यसको क्यामेरामा चाहिँ टच भइरहेको थियो किनभने मेरो हात अलिकति ठुलो छ। सो तपाईलाई चाहिँ यो फोन अलिकति हात तपाईहरुको सानो छ भनेदेखि पनि डेफिनेटली कम्फर्टेबल हुनेवाला फोन छ। मलाई चाहिँ पर्सनली यसको ब्ल्याक कलर चाहिँ अझै धेरै मन परेको थियो म्याट फिनिश भएको कारणले। यो चाहिँ अलिकति साइनी छ। त्यसैगरी यो फोन चाहिँ डुअल स्टेरियो स्पिकरको साथमा आउँछ। तपाईले डल्बी एटमोस को पनि सपोर्ट पाउन सक्नुहुन्छ भने यसको टाइप सी को पोर्ट चाहिँ USB 3.2 जेनेरेसन 1 वाला छ। अब यो फोनको डिजाइनमा चाहिँ एउटा कुरा अझै बेटर हुन सक्थ्यो। यसको फिंगरप्रिन्ट जुन इन डिस्प्ले फिंगरप्रिन्ट सेन्सर छ त्यसको प्लेसमेन्ट चाहिँ मलाई अलिकति तल लाग्यो। यो फोन अब कम्प्याक्ट साइज छ नि त, थोरै माथि भएको भएदेखि चाहिँ बेटर हुन्थ्यो कि जस्तो लाग्यो मलाई। अब यो फोन चाहिँ हेर्दाखेरि सानो भयो भने यसमा परफर्मेन्स चाहिँ तपाईले एकदमै टप नच पाउन सक्नुहुन्छ। Qualcomm Snapdragon 8 Gen 3 को साथमा यो प्रोसेसर चाहिँ लेटेस्ट त छँदैछ, त्यसमाथि झन् तपाईले चाहिँ अझै फ्ल्यागशिप परफर्मेन्स चाहिँ पाउन सक्नुहुन्छ यसमा। मैले चाहिँ यसमा Antutu बेन्चमार्क पनि स्कोर चाहिँ हेर्न खोजेको थिएँ। मैले चाहिँ 19 लाखको चाहिँ स्कोर पाएको थिएँ। यहीँबाट तपाईले थाहा पाउन सक्नुहुन्छ यसको परफर्मेन्स चाहिँ एकदमै टप नच छ भनेर। यो फोनमा चाहिँ तपाईले PUBG, Call of Duty, Asphalt 9 जुनसुकै प्ले स्टोरमा भएको हेभी ग्राफिक्सको गेमहरु छ मजाले तपाईले खेल्न सक्नुहुन्छ। त्यो पनि मिडियम टु हाई तपाईले सेटिङ जतिसुकै राखे पनि यो फोनमा केही पनि ल्याग इस्युहरु तपाईले केही पनि पाउन सक्नुहुँदैन। यसमा मैले अलिकति धेरै समयसम्म खेलेको भनेको चाहिँ Call of Duty म खेलेको भएको थिएँ। यति राम्रो परफर्मेन्स छ यसमा Call of Duty मा। बवाल तपाईले पाउन सक्नुहुन्छ। म्याक्समा अल्ट्रामा तपाईले फ्रेम रेट राख्न सक्नुहुन्छ। म्याक्समा तपाईले खेल्न सक्नुहुन्छ। जुनसुकै ग्राफिकमा पनि तपाईले चाहिँ एकदमै हाई फ्रेम रेट पाउन सक्नुहुन्छ। कन्स्ट्यान्ट तपाईलाई परफर्मेन्स दिन्छ। परफर्मेन्सको लागि त यो फोन बेस्ट छ भन्छु म। अनि अझै त्यो माथि 12 GB को चाहिँ LPDDR5X को र्याम अनि UFS 4.0 को चाहिँ 512 GB को स्टोरेज पाउँदाखेरि यो फोनलाई डे टु डे युज गर्नको लागि त तपाईले केही पनि ल्याग फेस गर्नु हुँदैन। मैले लगभग 3 दिन भयो यो फोनलाई चलाएको, अहिलेसम्म मैले केही पनि ल्याग फेस गरेको छैन। अब त्यसो भए चाहिँ परफर्मेन्समा यो फोनमा केही पनि नै कमी छैन त भनेर सोध्नुहुन्छ भनेदेखि थोरै कमीको बारेमा भन्नु पर्दाखेरि यो फोनमा मैले हिटिङ चाहिँ अलि बढी पाएको थिएँ। Antutu बेन्चमार्क चाहिँ यसमा मैले एकचोटी मात्र रन गर्दाखेरि पनि 14% को चाहिँ
यसले टेम्परेचर गेन गरेको थियो, लगभग 45 डिग्रीसम्म पुगेको थियो होइन। त्यतिखेर चाहिँ मैले यो फोनमा हिट चाहिँ फिल गरेको थिएँ। यो क्यामेराको यतापट्टि साइडको यहाँनिर चाहिँ यो फोन मजाले हिट भइरहेको थियो अनि यो हिट चाहिँ ट्रान्सफर भएर यसको यो फ्रेमहरू चाहिँ मेटल भएको कारणले चाहिँ मजाले यहाँ पनि तातो भएर यो फोनलाई मैले एकछिन राखिदिनु परेको थियो, किनभने अब बिना कभर युज गर्दाखेरि चाहिँ यो फोन ताते पछाडि तपाईँको हातमा चाहिँ अलिक तातो फिल हुन्छ क्या तपाईँलाई। त्यही भएर कभर लगाएर युज गर्नुभयो भनेदेखि चाहिँ तपाईँलाई त्यति फिल हुँदैन। फेरि अब गेम खेल्दा हुन्छ भनेदेखि चाहिँ फेरि गेमिङमा केही पनि इस्यु छैन। मैले लगभग 45 मिनट 1 घन्टा 1.5 घन्टासम्म पनि गेम खेल्दाखेरि पनि वार्म मात्र फिल गरेको थिएँ, त्यस्तो हिटिङ चाहिँ फेरि त्यो गेमिङमा चाहिँ थिएन। हुन त तपाईँले यो फोनमा चाहिँ Xiaomi को तर्फबाट आउने आइस ल्युब सिस्टम पनि पाउन सक्नुहुन्छ, कुलिङ टेक्नोलोजी, त्यसले गर्दाखेरि पनि यो फोन त्यस्तो हिट नभएको होला, तर मैले चाहिँ थोडी बहुत हिटिङ चाहिँ पाएको थिएँ। ब्याट्री पनि यो फोनको चाहिँ मलाई राम्रो लागेको थियो। 4610 mAh को तपाईँले ब्याट्री पाउन सक्नुहुन्छ। यसमा 90 वाटको फास्ट चार्जिङको साथमा आउँछ यो हाइपर चार्जिङको साथमा। 50 वाटको वायरलेस चार्जिङ पनि यसले सपोर्ट गर्छ। त्यति मात्र होइन, यो फोनले चाहिँ रिभर्स वायरलेस चार्जिङ पनि सपोर्ट गर्छ। ब्याट्री ब्याकअपको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ 1 दिनको ब्याट्री ब्याकअप तपाईँले आरामले पाउन सक्नुहुन्छ यो फोनमा। हेभी युजेस गरे पनि, नर्मल युजेस गर्नुहुन्छ भनेदेखि चाहिँ 1.5 दिनसम्मको तपाईँले ब्याट्री ब्याकअप पाउन सक्नुहुन्छ। अब यो फोनलाई मैले पहिलोचोटि बक्सबाट झिक्दाखेरि चाहिँ ब्याट्री अलिक छिटो ड्रेन भएको थियो भने यसलाई मैले युज गर्न थालिसके पछाडि चाहिँ यो फोनको ब्याट्री लाइफ राम्रो हुँदै पनि गएको थियो। सो अब कुरा गरौँ यो फोनको चाहिँ डिस्प्लेको बारेमा। यसमा तपाईँले 6.36 इन्चको चाहिँ एमोलेड डिस्प्ले पाउन सक्नुहुन्छ। यो चाहिँ 1.5K को रिजोल्युसनको साथमा आउँछ। 460 को तपाईँले PPI पाउन सक्नुहुन्छ। राम्रो कुरो के छ भने मलाई सबभन्दा बेस्ट लागेको भनेको चाहिँ यसमा तपाईँले LTPO को टेक्नोलोजी पनि पाउन सक्नुहुन्छ। भनेको यसको डिस्प्लेको रिफ्रेस रेट चाहिँ 1 हर्ट्जदेखि 120 हर्ट्जसम्म स्विच हुन्छ। यो तपाईँ केही पनि नचलाइकन बस्नुभयो भनेदेखि चाहिँ 1 हर्ट्जसम्म ड्रप भइदिन्छ। त्यसले चाहिँ ब्याट्री लाइफमा एकदमै राम्रो तपाईँलाई चाहिँ हेल्प गर्नेछ। 240 हर्ट्जको टच स्याम्पलिङ रेट छ यसमा भने तपाईँले चाहिँ 120 हर्ट्जसम्मको रिफ्रेस रेट चाहिँ पाउन सक्नुहुन्छ। अब यो OLED टेक्नोलोजी भनेको चाहिँ Xiaomi को कस्टम C8 डिस्प्ले प्यानल भन्ने टेक्नोलोजी चाहिँ यसमा युज भएको छ। अब धेरै जस्तो फ्ल्यागशिप फोनहरूमा चाहिँ Samsung को डिस्प्ले युज हुन्थ्यो भने योपालि Xiaomi चाहिँ Samsung को युज गरेको छैन। योपालि Xiaomi चाहिँ चाइनिज म्यानुफ्याक्चररको चाहिँ डिस्प्ले युज गरेको छ। प्यानलको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ कलर एक्युरेसी एकदमै राम्रो छ। यही कलर एक्युरेट होस् भनेरै Xiaomi चाहिँ यो डिस्प्ले लिएको हो, किनभने लाइकासँग जुन पार्टनरसिप गरेको छ यसको क्यामेरामा चाहिँ कलर एक्युरेसीमा चाहिँ एकदमै धेरै ध्यान दिनुपर्ने छ Xiaomi। त्यो भएर चाहिँ यसको डिस्प्लेको कलर एक्युरेसी चाहिँ एकदमै बवाल छ। ब्राइटनेस भनेको चाहिँ यसमा तपाईँले 3000 निट्ससम्मको चाहिँ पिक ब्राइटनेस पाउन सक्नुहुन्छ। टिपिकल ब्राइटनेस SBM भनेको चाहिँ 1000 निट्सको छ यसमा। अब HDR यसले सपोर्ट गर्छ 10+। तपाईँले डल्बी भिजन पनि सपोर्ट पाउन सक्नुहुन्छ। DCI-P3 कलर ग्यामेटको साथमा आउँछ। यो DC डिमिङ पनि तपाईँले चाहिँ अप्सन पाउन सक्नुहुन्छ। यदि तपाईँले नाइटमा चाहिँ लो ब्राइटनेसमा युज गर्न चाहनुहुन्छ भनेदेखि त्यो पनि तपाईँलाई चाहिँ राम्रो हुन्छ आँखाको लागि। फिचर्सहरूमा चाहिँ तपाईँलाई यदि कलर स्किम मिलाउनु छ, तपाईँलाई भिभिडमा, स्ट्यान्डर्डमा आफ्नो अनुसारको कस्टम पनि मिलाउनु छ भनेदेखि त्यो तपाईँले सबै गर्न सक्नुभयो। एन्टी फ्लिकर मोडलाई तपाईँले अन अफ गर्न सक्नुभयो। रिफ्रेस रेटलाई तपाईँले मिलाउन सक्नुभयो। अब यो फोनमा चाहिँ यदि तपाईँले अलवेज अन डिस्प्ले पनि राख्न चाहनुहुन्छ भनेदेखि त्यसको पनि तपाईँले टन्स अफ फिचर्सहरू पाउन सक्नुहुन्छ। तपाईँलाई चाहिँ अलवेजमा राख्ने कि 10 सेकेन्डको लागि राख्ने कि स्मार्ट तरिकाले राख्ने त्यो अप्सनहरू तपाईँले चाहिँ अलवेज अनमा पाउन सक्नुहुन्छ। अरू भनेको तपाईँले लक स्क्रिनहरूलाई पनि मिलाउन सक्नुभयो, कस्टमाइज गर्न सक्नुहुन्छ। हाइपर ओएस आए पछाडि चाहिँ अझै धेरै फिचर्सहरू एड भएको छ। तपाईँले टेक्स्टहरू पनि मिलाउन सक्नुहुन्छ। अलवेज अन राख्दाखेरि जुन त्यो एनिमेसन देखाउँछ लक स्क्रिन गर्दाखेरि र अनलक गर्दाखेरि त्यो पनि मलाई एकदमै राम्रो लागेको थियो। सो तपाईँले चाहिँ यसमा थुप्रै फिचर्सहरू पाउन सक्नुहुन्छ। बाँकी कन्टेन्ट हेर्नको लागि चाहिँ अब तपाईँलाई लागिरहेको होला यो डिस्प्ले चाहिँ सानो हुन्छ भनेर। यदि तपाईँहरू ठुलो फोन मन पराउनुहुन्छ भनेदेखि तपाईँलाई चाहिँ यो फोन युज गर्दै गएपछि पछाडि चाहिँ बानी पर्नेछ, किनभने यसको बेजल्सहरू एकदमै कम छ। डिस्टर्बेन्सहरू तपाईँलाई खासै भएको जस्तो लाग्दैन। पन्च होल पनि तपाईँले सानै पाउन सक्नुहुन्छ यसमा होइन। त्यो भएर चाहिँ कन्टेन्ट हेर्नको लागि पनि एकदमै राम्रो छ। 4K भिडियो तपाईँले मजाले स्ट्रिम गर्न सक्नुहुन्छ यसमा। युट्युबमा पनि तपाईँले 4K 60fps HDR भिडियोहरू चाहिँ हेर्न सक्नुहुन्छ। यदि तपाईँले डाउनलोड गरेर छुट्टै मुभीहरू हेर्नुभयो भने पनि 4K मजाले स्ट्रिम हुन्छ। अनि डुअल स्टेरियो स्पिकर भएको कारणले चाहिँ इमर्सिभ एक्सपिरियन्स पनि तपाईँहरूको चाहिँ हुनेवाला छ। सो मेरो विचारमा चाहिँ तपाईँले Xiaomi 14 को डिस्प्लेमा चाहिँ कन्टेन्ट कन्जम्सनको लागि होस् अथवा एडिटिङहरू कलरहरू मिलाउनको लागि होस्, भिडियो एडिटिङको लागि, फोटो एडिटिङको लागि चाहिँ यो फोनको डिस्प्ले एकदमै राम्रो छ। सो ओभरअल मलाई डिस्प्ले एकदमै मन पर्यो। अब तपाईँलाई चाहिँ म यो फोनमा भएको फ्ल्यागशिप फिचर्सहरूको बारेमा चाहिँ कुरा गर्न जाँदैछु। सबैभन्दा पहिला त यो फोनको चिपसेट चाहिँ 5G चिपसेट हो। तपाईँले यसमा मजाले 5G चलाउन सक्नुभयो। eSIM को सपोर्टको साथमा पनि आउँछ यो। वाइफाई तपाईँले 6E मात्र नभएर वाइफाई 7सम्म पनि यो फोनले सपोर्ट गर्छ। ब्लुटुथ 5.4 पनि यसले सपोर्ट गर्छ। अनि त्यसै गरी तपाईँले यदि म्युजिक लभर हुनुहुन्छ भनेदेखि इयरबड्सहरूमा तपाईँले म्युजिक सुन्न चाहनुहुन्छ भनेदेखि यसमा तपाईँले AAC पनि सपोर्ट पाउन सक्नुहुन्छ। FTX पनि सपोर्ट यसले गर्छ। FTX SD पनि सपोर्ट गर्छ। LDAC पनि सपोर्ट गर्छ यो फोनमा। तपाईँले सबै फिचर चाहिने जति चाहिँ सबै यसमा पाउन सक्नुहुन्छ। अब तपाईँहरूको मनमा चाहिँ एउटा कुरा अघिदेखि खेलिरहेको छ, यसले अहिलेसम्म क्यामेराको बारेमा चाहिँ किन कुरा नगरेको भनेर।
यसको क्यामेरामा यति धेरै कुरा गर्नुपर्ने छ। अब चाहिँ सुरु गरौँ हामी क्यामेराको बारेमा हैन। अब सबैभन्दा पहिला त तपाईँले यसमा 3टा 50 मेगापिक्सलको चाहिँ क्यामेरा पाउन सक्नुहुन्छ। एउटा तपाईँले मेन सेन्सर पाउनुभयो, अर्को तपाईँले अल्ट्रा वाइड पाउन सक्नुहुन्छ भने अर्को तपाईँले टेलिफोटो लेन्स पाउन सक्नुहुन्छ। अब मेन सेन्सरमा चाहिँ यसमा सेन्सर कुन युज गरेको छ भनेर सोध्नुहुन्छ भनेदेखि यो चाहिँ लाइकाको लाइट फ्युजन 900 इमेज सेन्सरको साथमा आउँछ। अनि यो फोनको सबै क्यामेरा सेन्सरमा चाहिँ तपाईँले OIS को पनि सपोर्ट पाउन सक्नुहुन्छ। एकदमै राम्रो कुरा हुन जान्छ त्यो। अर्को तपाईँले सबै सेन्सरबाट फ्रन्ट ब्याक सबै क्यामेराबाट चाहिँ एटलिस्ट 4K 60 FPS सम्म तपाईँले भिडियो लिन सक्नुहुन्छ। ब्याक क्यामेराबाट त तपाईँले 8K सम्म पनि लिन सक्नुहुन्छ, तर त्यो त्यति प्र्याक्टिकल लाग्दैन मलाई। मेन भनेको तपाईँले 4K 60 FPS सम्म चाहिँ मजाले भिडियो लिन सक्नुहुन्छ सबै क्यामेराबाट। यसको क्यामेरामा चाहिँ तपाईँले सबैभन्दा पहिला चाहिँ लाइकाको तर्फबाट 2टा मोड पाउन सक्नुहुन्छ। एउटा लाइका अथेन्टिक, अर्को लाइका भाइब्रेन्ट भन्ने। यदि तपाईँलाई चाहिँ अलिकति बुस्टेड कलरहरू मनपर्छ भनेदेखि तपाईँले लाइका भाइब्रेन्टमा राख्न सक्नुहुन्छ। यदि तपाईँलाई नेचुरल कलर चाहिएको छ भनेदेखि तपाईँले लाइकाको अथेन्टिक मोडमा राख्न सक्नुहुन्छ। फोटोहरूको बारेमा कुरा गर्नुहुन्छ भनेदेखि चाहिँ डे लाइटमा यो फोनको फोटो एकदमै राम्रो आउँछ। खासै केही भन्नुपर्छ जस्तो मलाई लाग्दैन। यो फोनको क्यामेरा चाहिँ अलमोस्ट पर्फेक्ट छ सबै कुरामा। डाइनामिक रेन्ज पनि राम्रो छ, कलर रिप्रोडक्सन पनि राम्रो छ, डिटेल्स पनि राम्रो छ। सबै कुरा चाहिँ मलाई एकदमै मन पर्यो। डे लाइटमा मात्र होइन, लो लाइटमा पनि यो फोनको पर्फर्मेन्स चाहिँ एकदमै राम्रो छ फोटोमा स्पेसल्ली। अब झन् इन्ट्रेस्टिङ चाहिँ तपाईँले यसको पोर्ट्रेट मोडमा जानुभयो भने त्यहाँ चाहिँ तपाईँले पिक्चर्सहरू देख्न सक्नुहुन्छ। अब यहाँ तपाईँले चाहिँ DSLR-मा लेन्स स्विच गरेको जस्तै गरी लेन्सहरूको अप्सन यहाँ तपाईँले चुज गर्न सक्नुहुन्छ। तपाईँलाई 35mm मा लिन मन लागेको छ कि 50mm मा लिन मन लागेको छ कि 75mm 90mm सम्मको तपाईँले अप्सन पाउन सक्नुहुन्छ। अब यो जुन अप्सन छ पोर्ट्रेट फोटोमा, यसमा चाहिँ ह्युमन सब्जेक्टमा तपाईँले फोटो लिनुभयो भनेदेखि चाहिँ पोर्ट्रेट फोटो लिने भनेको हामीले धेरै जस्तो ह्युमन सब्जेक्टमै हो। त्यहाँ लिँदाखेरि चाहिँ यसको एग्रेसिभ छ क्या, यसको त्यो जुन इमेज प्रोसेसिङ हुन्छ त्यो चाहिँ यति एग्रेसिभ छ, यस्तो राम्रो फोटो बनाइदिन्छ, सिनेमेटिक लाग्छ। तपाईँले यदि जिस्केरै फोटो लिनुभयो भनेदेखि पनि यो फोनको फोटो चाहिँ नराम्रो आउँदैन। अरू फोनको क्यामेरामा चाहिँ के हुन्छ भने धेरै जस्तो नराम्रो फोटो आएको हुन्छ, कुनै कुनै मात्र राम्रो आएको हुन्छ। यसमा ठ्याक्कै अपोजिट छ, धेरै जस्तो चाहिँ राम्रो फोटो आइरहेको हुन्छ, कुनै कुनै चाहिँ नराम्रो फोटो आइरहेको हुन्छ। भिडियोको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ मैले चाहिँ यो भिडियो यसको 4K 60 FPS मा चाहिँ ब्याक क्यामेराबाट लिएको भिडियो हो। तपाईँले यहीँबाट हेर्न सक्नुहुन्छ। यसको भिडियोको पर्फर्मेन्स पनि एकदमै राम्रो छ। फ्रन्ट क्यामेराको भिडियो पनि तपाईँले 4K 60 FPS मै देखिरहनु भएको छ। फ्रन्ट क्यामेराको भिडियो पनि नराम्रो छैन। अब यो फोनको क्यामेरामा चाहिँ तपाईँहरूको कन्फिडेन्ट अझै बिल्डअप गर्नुको लागि चाहिँ म अझै सर्ट्सहरू देखाउन चाहन्छु। तपाईँले मात्र यो सर्ट्सहरू हेर्नु होइन, कति राम्रो खिचेको छ। ह्युमन सब्जेक्टमा चाहिँ यसले जुन यो ब्याकग्राउन्डको ब्लर गरेको छ, जुन हिसाबले यसमा हुन्छ नि सिनेमेटिक पाराको चाहिँ आउटपुट निकाल्न खोजेको छ, फेसमा थोरै लाइटिङ दिएर चाहिँ अझै बुस्टअप गरेको छ फेसको डिटेल्सहरूलाई होइन। अनि ओभरअल जुन सिनारियो नै क्रिएट गरिदिन्छ यसले सिनेमेटिक, त्यो चाहिँ मलाई एकदमै मन परेको थियो। यसको क्यामेरा चाहिँ यति धेरै भर्सटाइल छ नि, तपाईँहरू यदि फोटोग्राफर्स भिडियोग्राफर्सहरू हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँहरूलाई चाहिँ यसको क्यामेराले एकदमै हेल्प गर्नेवाला छ। अब चाहिँ हामी भिडियोको अन्त्यतिर आइसकेका छौँ। सायद मैले तपाईँलाई चाहिँ Xiaomi 14 को बारेमा चाहिँ सबै कुराहरू भने होला। यति नै छ Xiaomi 14 लाई लिएर मेरो एक्सपिरियन्स अथवा मेरो ओपिनियन। यो चाहिँ एउटा वान अफ द बेस्ट कम्प्याक्ट फ्ल्यागशिप फोन हो Xiaomi को तर्फबाट। बाँकी हेर्नुपर्छ यो फोन चाहिँ कति प्राइसमा नेपालमा लन्च हुन्छ। यदि प्राइसिङको बारेमा मैले केही पनि डिटेल्स पाएँ भनेदेखि चाहिँ म डिस्क्रिप्सनमा चाहिँ अपडेट गरिदिनेछु, त्यहाँबाट गएर चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। तपाईँलाई चाहिँ के लाग्यो यो Xiaomi 14 को बारेमा त्यो चाहिँ मलाई तपाईँले कमेन्ट सेक्सनमा भन्नु होला। यदि तपाईँले हाम्रो भिडियोलाई लाइक गर्नुभएको छैन भनेदेखि चाहिँ लाइक गरिदिनु होला। यहाँसम्म भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। यदि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि चाहिँ यस्तै भिडियोको लागि तपाईँले हामीलाई सब्सक्राइब पनि गरेर राख्नु होला, ताकि तपाईँले चाहिँ नयाँ भिडियो अपलोड हुने बित्तिकै चाहिँ मिस नगर्नुहोस्। बाँकी म भेट्नेछु तपाईँहरूसँग अर्को भिडियो।